Namaste, a very good evening, people. Yes, we are back here with yet another fresh episode of The Opening Pace. जुन कार्यक्रममा हामीले नेपाल फिल्म फ्रटर्निटीका व्यक्तित्वहरूलाई निम्ताउँछौँ र उहाँहरूको जीवनका पानाहरू उजागर गर्छौँ. सो आजको यो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि आज हामीले पहिला ब्रडकास्ट भइसकेको कार्यक्रम प्रसारण गर्न लागिरहेका छौँ. सो यु हेभ हर्ड दिस एपिसोड बिफोर एज वेल. एक्चुली देयर इज अ रिजन बिहाइन्ड दिस. जुन इन्टरभ्यू हामीले प्रसारण गर्न लागिरहेका छौँ उहाँको चलचित्र यही फागुन 4 गते लाग्दैछ, यानि कि 16 फेब्रुअरीमा तपाईँको नजिकको हलहरूमा लाग्दैछ. त्यसैले वी थॉट अफ रिपिटिङ द एपिसोड फर यु पिपल. धेरै जानकारी पनि प्राप्त हुन्छ यदि यो इन्टरभ्यू रिपिट गर्यो भने त्यसको कारणले गर्दाखेरि. सो यो चलचित्रको नाम हो कान्छी. सो यही चलचित्रका निर्देशक आकाश अधिकारीको इन्टरभ्यू हामी आजको कार्यक्रममा पुनः प्रसारण गर्न लागिरहेका छौँ. मुम्बईमा सङ्घर्ष गर्दा गर्दै नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका निर्देशक आकाश अधिकारी नेपाली रजतपटमा स्थापित निर्देशकहरू मध्ये एक हुन्. भारतमा चलचित्र सम्बन्धी अध्ययन गर्दाताका केही भारतीय सिरियलहरू समेत निर्देशन गरिसकेका आकाशले नेपाली चलचित्र क्षेत्रमा चलचित्र रणभूमि मार्फत निर्देशन प्रारम्भ गरेका थिए. विक्रम सम्बत 2028 सालमा आमा हीरा कुमारी अनि बुबा मीन बहादुर अधिकारीको सुपुत्रको रूपमा जन्मेका आकाशले रणभूमि पश्चात दाग, पन्छी, को आफ्नो को बिरानो, उकाली ओराली, क्रोध, काठमाडौँ, कोहिनूर, के म तिम्रो होइन र सम्म आइपुग्दा धेरै हिट चलचित्रहरू दर्शकलाई दिइसकेका छन्. उत्कृष्ट निर्देशकको रूपमा राष्ट्रिय चलचित्र अवार्ड समेत जितिसकेका आकाश पछिल्लो समय फेरि उनले निर्देशन गरेको चलचित्र कान्छी मार्फत दर्शक माझ आउँदैछन्. फागुन 4 गतेबाट अल नेपाल रिलिज हुन लागेको चलचित्र कान्छीको प्रमोसनमा यति बेला अत्यन्त व्यस्त रहेका निर्देशक आकाश अधिकारी आज भने हामीसँग रमाइलो कुराकानी गर्नको लागि रहनेछन् कार्यक्रममा गेस्टको रूपमा. आजको कार्यक्रम द ओपनिङ पेजमा निर्देशक आकाश अधिकारी. Yes, indeed. Today we have director Akash Adhikari. Profile दिँदाखेरि तपाईँ डिरेक्टर प्रड्युसर मात्र नभइकन अरू अरू चिज पनि गर्नुहुन्छ भनेर. यु सिङ, यु राइट, यु कम्पोज. सो अब कसरी यु एक्ट? यस, एक्ज्याक्टली, यु एक्ट इज वेल. र चलचित्रहरूमा अवश्य पनि तपाईँलाई हामीले देख्छौँ. सो त्यो हिसाबमा तपाईँलाई कसरी यो चलचित्रमा आउँ जस्तो लाग्यो? कसले चाहिँ तपाईँलाई इन्सपायर गर्यो? यो कुराहरू भनिदिनुहोस् न. किनभने नर्मली तपाईँको इन्टरभ्यू हामी त्यति धेरै सुन्दैनौँ, देख्दैनौँ, किनभने आई डोन्ट नो वाइ धेरै इन्टरभ्यू तपाईँ दिनु पनि हुन्न. एक्ज्याक्टली, मलाई किनभने म आजकल के भइरहेछ भने सोसियल मिडियाबाट सबैले फेसबुकमा यो कुरा लेख्ने, त्यो कुरा लेख्ने. मलाई फेसबुक भनेको, सोसियल मिडिया भनेको मेरो हिजोको साथीहरू, कोही मबाट बिछडिएको छ, टाढा छ भने त्यसलाई पाउँछु कि भनेर मात्रै खोजिरहेको हुन्छु. एक्ज्याक्टली, म खोजिरहेको हुन्छु भने मैले के गरेँ, मैले के गरिरहेछु, के खाएँ, कहाँ गइरहेछु, म आज हलिडे गइरहेछु, ताला बन्द गरिरहेछु, चोर मेरो घरमा आऊ, यो खालको म्यासेज दिने खालको न्युजहरू म यस्तोमा राख्न चाहिँ त्यति मन पर्दैन. म धेरै अपडेट पनि हुन्न, हेरिरहेको हुन्छु कहिले तर त्यही हुन्छु. तर मेरो भनेको मतलब के हुन्छ, जस्तै तपाईँले कसरी कसले इन्सपायर गर्यो फिल्म इन्डस्ट्रीमा आउन, एउटा के भने कला भन्ने बित्तिकै र एउटा फिल्म इन्डस्ट्री या वरेभर आर्ट भन्ने बित्तिकै एउटा के हुन्छ भने लाइक आई थिङ्क इट्स लाइक गड गिफ्ट हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ. र जब मेरो म चाइल्डहुडबाट जब म स्कुल पढ्दाखेरि नै एउटा कलाप्रतिको मलाई इन्ट्रेस्ट एकदम जागेर आयो. त्यसपछि मेरो दाजु हुनुहुन्थ्यो, नाउ ही विथ पास्ट बाई, एन्ड उहाँले पनि मलाई इन्सपायर गर्नुभयो कि तमा यो खुबी छ, जहाँ कि ममा भएको खुबी मैले भन्दा पनि उहाँले बढी देख्नुहुन्थ्यो होइन, लक्ष्मण अधिकारी. र उहाँले मलाई अलवेज त यो गर्न सक्छस्, यो गर्न सक्छु भन्ने, अनि मलाई एकदम प्रोत्साहन गर्ने होइन, डान्सको लागि एकदम प्रोत्साहन गर्ने. कोही मान्छे आयो भने इभिनिङमा बोलाएर लिएर आएर नाच्दा नाच्दा भनेर, अनि मेरो भाइ नाच्छ भनेर देखाउने. त्यो हुँदाहुँदा मलाई अझै त्यो चिजले बढाउँदै लग्यो. मेरो घरमा सबैले एकदमै मलाई योतिर हुन्छ नि, अर्को घरमा कता कता चाहिँ अलि त्यो बेलामा एक्टिङमा फिल्म इन्डस्ट्रीमा जान्छु भन्दाखेरि सबैबाट पर्मिसन हुन्थेन, तर मेरो घरबाट फुल्ली पर्मिसन थियो. त्यो पनि मलाई सबैभन्दा सपोर्ट हो. मेरो दाई मुवा बुवा सबैबाट मलाई सपोर्ट थियो, त्यो नै सपोर्ट हो. त्यसपछि अनि मैले जब मैले ग्रेजुएसन गरेँ अनि त्यो कम्प्लिट हुने बित्तिकै म मास्टर्स जोइन गर्छु भन्ने क्रममा मैले फिल्म जोइन गर्न पुगेँ बम्बेको मधुमती इन्स्टिच्युट अफ आर्ट. मैले त्यसबाट 2 इयर्सको डिप्लोमा गरेँ फिल्म डाइरेक्सन एन्ड एक्टिङ ड्रामा. वर यू फ्यामिली रेडी? Yes, that time my family, because you know, they have fully confidence with me, always.
स्टिल अहिले पनि म के गर्छु भन्नु छ दे आई क्यान थिङ्क ओके तिमीले जे गर्छौ भने त्यो राइट कुरा होला किनकि मैले त्यो चिटिङ गर्ने काम कहिले पनि गरिनँ मेरो फ्यामिलीलाई सबैभन्दा पहिला म आफूले आफूलाई विश्वास मैले आफूले आफूलाई विश्वास गरेँ त्यसपछि मैले उहाँहरूलाई कन्भिन्स गर्न सफल भएँ त्यसले गर्दा मलाई कहिले पनि रङ या राइट भन्ने कुरो म आफैले डिसिजन गर्छु होइन त्यसले गर्दा जुन वे म जान्छु उहाँहरूले दे एप्रिसिएट मी त्यो हिसाबले चाहिँ तपाईँले चलचित्र पनि अब पढिसकेपछि त अवश्य पनि पढेको कुरा त देखाउन परिहाल्यो भन्ने कुरा पनि भयो होला सो चलचित्र नेपाली चलचित्र कतिको हेर्नुहुन्थ्यो त्यो टाइममा किनभने मेरो घर बोर्डरमा भएको कारणले मेरो धेरै जस्तो नवलप्रासी मेरो घर हो अनि मेरो चाहिँ पढाइ पनि इन्डियातिरै भयो होइन अनि त्यसले गर्दाखेरि डेफिनेटली नेपाली भन्दा त्यतापट्टिको नै झुकाव होइन हिन्दी नै हेर्ने त्यो कारणले पनि अनि हिन्दी हेर्ने अनि प्लस अर्को कुरा नेपाली भने चाहिँ म घरमा आउँदाखेरि यता माथि जस्तै पोखरा आउँथेँ जस्तै फुलबारीमा एउटा कान्छी भन्ने फिल्म शिवश्रेष्ठ मेरो इज भेरी गुड फ्रेन्ड अफ माइन्ड होइन अस्ति कान्छी फिल्मको हामीले चाहिँ यो फर्स्ट गीत लन्चिङमा पनि शिवश्रेष्ठलाई र शर्मिला मल्लजीलाई लिएर आएर हामीले सम्मान गऱ्यौँ बिकज दे आर द फर्स्ट कान्छी त्यसपछि बल्ल हामी भन्दाखेरि त्यो फिल्मको सुटिङ हेर्न पनि म चाहिँ तारको बार च्यातेर लुकेर गएर हेरेको थिएँ होइन सुटिङ भएन आई वाज आई थिङ्क अराउन्ड 4 इयर्समा के अरे 6-7 इयर्सको थिएँ होला जस्तो लाग्छ मलाई 3-4 क्लासमा गतिमा पढ्थेँ जस्तो लाग्छ मलाई होइन 8-10को थिएँ होला अनि त्यतिखेर अहिले मलाई एउटा यस्तो फिल हुन्छ कि शिवश्रेष्ठजीले मेरो दुईवटा फिल्ममा एज अ मेरो डाइरेक्सनमा काम गरिसक्नु भयो होइन त्यो एउटा टाइमिङ हुँदो रहेछ फिल्म मैले हेर्थेँ नेपाली फिल्म जस्तै मुम्बईमा म मुम्बईमा पढेको हुनाले जस्तै फेरि भेटौँला मनिषाजीको साइनो यिनीहरू त्यहीँ ट्रायल सो हेर्ने मौका पाएको थिएँ मैले सुब्बुमा एउटा यस्तो स्ट्यान्डर्ड फिल्म बन्द रहेछ भने डेनी डेन्जो पहिले काम गर्नुभएको साइनो भुवनजी तिनीहरू हेर्थेँ नेपाल आउने बित्तिकै म नेपाली फिल्म हेर्न भनेपछि त मैले धेरै चिनो अनि मलाई तुलसी घिमिरेको सिनेमाहरू अहिले सोसियलसँग टच भएको सिनेमाहरू उहाँले मेकिङ गर्नुहुन्छ त्यसलाई मलाई त्यो मन पर्थ्यो त्यस्तै हो त्यसपछि आएर 2058 सालबाट अनि मैले पनि रणभूमिबाट मैले आफ्नो फिल्म इन्डस्ट्रीको करियर स्टार्ट गरेँ स्टार्ट त गर्नुभयो तर कसरी तपाईँले ब्रेक पाउनुभयो अब चलचित्र पढ्नु र चलचित्र बनाउने काम गर्नु इट्स अ डिफ्रेन्ट पार्ट होइन काम त दिनु पऱ्यो नि त सो त्यो ब्रेक कसरी पाउनुभयो तपाईँले गुड क्वेस्चन मैले मुम्बईमा काम गर्दा गर्दै मैले कसैको पनि असिस्टेन्ट गरेको छैन म त्यही भएर मसँग काम गर्ने असिस्टेन्टहरू दे आर भेरी लक्की अहिले पनि 3-4 मेरो असिस्टेन्टहरू हुन्छ मैले एक शब्द पनि गाली गर्दिनँ किनकि मैले गाली कसैको खाएकै छैन नि उनीहरूलाई हाँसी काम गर्छन् दे आर इन्जोइङ के उत्मी होइन अब त्यतिखेर के भयो भने मैले हिन्दी सिरियल पनि गरेको थिएँ एउटा फिल्मोनिया भन्ने जसमा मैले एज एन एक्टरको पार्टबाट गरेको थिएँ त्यसपछि मैले आफ्नै जन्मभूमि भन्ने एउटा सिरियल बनाएँ जुन चाहिँ दिल्लीमा नेपालीहरूको लागि म त्यतिखेर एउटा फिल्मोनिया त्यसपछि यो सिरियलको लागि दिल्ली आउँदाखेरि दिल्ली दूरदर्शनमा आउँदाखेरि मैले एउटा त्यहाँ देखेँ नेपालीहरू अलवेज कफी खान पिउन गयो भने त्यहाँ बहादुर बहादुर भनेर गाली गरिरहेको सुने मैले त्यसपछि मलाई एकदम फिल भयो कि द्याट्स नट बहादुर पोस्ट भनेको एउटा उच्च पोस्ट हो जुनको तिमीहरूले कदर गरिरहेछौ गलत ठाउँमा युज गरिरहेछौ भन्ने फिल भएर अनि मैले आफ्नै जन्मभूमि भन्ने सिरियल बनाएको थिएँ अनि म मुम्बईमा के अरे काम गरिरहेको थिएँ दिल्लीमा काम गरिरहेको थिएँ दूरदर्शनको लागि त्यतिखेर मेरो मुवाको एक्सिडेन्टली एक्सपायर भयो होइन जतिखेर म मुम्बईमा द्याट टाइम आई थिङ्क म 78 आवर काम गरिरहेको थिएँ त्यो बेलामा त्यो मलाई म्यासेज आउँदाखेरि मलाई कि पाइलट रेडी गरेर दूरदर्शनमा बुझाउनु पर्ने थियो त्यतिखेर मलाई कल आएर त्यहाँबाट म काठमाडौँ आएँ होइन आएपछि त्यो सिरियल पनि मेकिङ गरेको थिएँ अनि मलाई फर्केर जानै मन लागेन त्यसपछि मेरो घरबाट प्रेसर यही भयो कि नेपालमै केही गर्नुपर्छ नेपालमा केही गर्नुपर्छ मेरो पनि इच्छा त त्यही थियो तर अझै मैले त्यहाँ अझै केही गरिसकेपछि आउँछु भन्ने थियो होइन तर त्यो चिजलाई इन्डियामा हो भन्यो भने सानो उमेरको डिरेक्टरमा म पढ्थेँ त्यहाँ पनि त्यसपछि यहाँ आएपछि मेरो एकजना साथी हुनुहुन्थ्यो नेपाली टेलिभिजनमा मैले त्यो सिरियल देखाउनलाई ल्याएर दिएँ सिरियल मेरो टेलिकास्ट पनि भयो 5 एपिसोडको त्यतिखेर चाहिँ यहाँ मेरो साथीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एउटा सिनेमा गरिदिनु पऱ्यो भन्नुभयो तपाईँ आएको बेला मैले भने उहाँ मेरो थुप्रै काम छ प्लिज सर्ट टाइममा सकिहाल्नुहुन्छ भनेपछि अनि मेरो रणभूमिको अनि स्क्रिप्ट भन्यो अनि मसित थियो स्क्रिप्ट अनि त्यो स्क्रिप्ट हेर्ने बित्तिकै प्लिज यही स्क्रिप्टमा गरौँ भनेर अनि स्टोरी स्क्रिप्ट र डिरेक्सन
गरेर मैले त्यो फिल्म काम गरेँ अनि अब थ्याङ्क गड त्यसबाट मैले बेस्ट डाइरेक्टरको एवार्ड पनि लिएँ अनि त्यसपछि पछाडि फर्केर हेर्नै परेन अनि फेरि मुम्बई जाने सोच पनि हरायो यतै व्यस्त भयो यस एक्ज्याक्टली द्याट्स हाउ यु स्टार्टेड र इन कन्भर्सेसन विथ अ भेरी ट्यालेन्टेड डिरेक्टर प्रड्युसर आकाश अधिकारी अहिले पनि सानो कमर्सियल ब्रेकको पालो कमर्सियल ब्रेक पछाडि अफकोर्स हामी कार्यक्रममा पुनः उपस्थित हुनेछौँ कहीँ नजानु होला अलराइट वेलकम ब्याक कार्यक्रम सुन्दै हुनुहुन्छ दि ओपनिङ पेज र म हुँ स्मिता रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ अहिले र कार्यक्रममा हामी 6 बजीसम्म रहन्छौँ तपाईँलाई थाहा नै छ हरेक सोमबार म एउटा नेपाली फिल्म फ्रटानिटीका व्यक्तित्वलाई निम्ताउने गर्दछु र आज मैले विशेष त हाम्रो डिरेक्टर एकदमै मनपर्ने डिरेक्टर सबैको मनपर्ने डिरेक्टर र ट्यालेन्टेड आकाश अधिकारी हुनुहुन्छ कार्यक्रममा उहाँको जीवनका पानाहरू उजागर गर्दैछौँ र स्पेसली अब तपाईँले इनिसियल फेजको कुरा गरिहाल्नुभयो हाउ स्टार्टेड र हाउ यो करियर बुस्ट अप भन्ने कुरा पनि तपाईँले गरिसक्नुभयो पछाडि फर्केर हेर्नु परेन पनि भन्नुभयो सो लेट्स कम टु द कान्छी सेक्सन होइन कान्छी कसरी बन्न गयो र अब कान्छीकै सेरोफेरोमा रहेरै कुरा गरौँ र धेरै पछाडि अब श्वेता खड्का कुरा गर्नुपर्दाखेरि उहाँले चलचित्र खेल्दिन पनि भन्नुभएको थियो वान अफ द इन्टरभ्युजमा र धेरैले एक्सपेक्ट पनि गर्नुभएको थिएन कि सी विल बी कमिङ ब्याक विथ द ब्लास्ट भनेर र एज अ हिरोइन स्पेसली सो कसरी तपाईँले आफूले कन्भिन्स गर्नुभयो होइन सी अप्रोच्ड के हो कुरा एक्चुली के थियो भन्दाखेरि अब अभियसली जुन घटना श्वेताको लाइफमा घट्यो होइन डेफिनेटली त्यो धेरै कमको लाइफमा मात्रै घट्छ र हामी कसैलाई पनि यही भनौँ कि भगवान्सितै प्रार्थना गरौँ कि कसैलाई पनि त्यो घटना नघटोस् र फेरि मैले त्यो कोहिनूरमा म समावेश हुने मौका पाएँ श्रीकृष्ण श्रेष्ठ नायक श्रीकृष्ण श्रेष्ठ मेरो एकदम मिल्ने मित्र अनि उहाँले मलाई कोहिनूर गर्नुपर्छ भनेपछि जसरी म नजिक भएँ र त्यो सिनेमा कम्प्लिट भएर भयो त्यसपछि जब उहाँले आवाज दिन सक्नु भएन अनि कोहिनूरमा मैले मेरो आवाज दिनु पऱ्यो त्यो मैले सम्पूर्ण श्रीजीको मैले डब गरेँ होइन उहाँले मलाई फोन गरेर दिल्लीबाट सर म अब आवाज एकदम ऊ भयो तपाईँले आवाज राखिदिनुहोस् म धेरै लामो समयसँग कुरेँ मैले चाहन्थेँ कि श्रीकै आवाज होस् त्यो फिल्ममा सबले चिन्छ अडियन्सले उहाँको आवाज अनि त्यसले गर्दा सोचेको थिएँ मैले त्यसले गर्दा त्यो हुन सकेन अनि लास्टमा श्रीजीले मेरो घाँटी अझै टाइम लाग्ने भयो फिल्मको रिलिज डेट नजिक आइसक्यो हामीले डेट राखेछौँ सर तपाईँले आफ्नो आवाज दिनुहोस् भनेपछि मैले सक्दो प्रयास गरेँ कि म त्यो जुन किनकि डायलग त्यो एक्सन जे पनि छ त्यसको त्यो त एक्सन त्यो त मलाई थाहा छ मैले कसरी लिएको थिएँ भन्ने कुरा त्यसले गर्दा मैले डब गर्ने मौका नै पाएँ त्यति नजिक हुने मौका पाएँ मेरो बनाएको मतलब त्यसपछि अनि जब श्वेतामाथि यो जुन घटना घटेपछि उनले साँच्चै नै बिचमा चाहिँ अब फिल्म इन्डस्ट्रीमा आउँदिनन् कि भन्ने धेरै अडियन्सले पनि सोच्नु भएको थियो र उनले पनि एउटा मनसाय बनाइथिन् तर हामी सबैको भनाइ र एक्चुली हामीले मात्रै भनेर फेरि केही हुँदैन उनले पनि आफूले आफूलाई नै सम्हाल्नुपर्छ जहिले पनि र आफूले आफूलाई सम्झाउने हो फर्स्ट अफ अल त्यसपछि बसन्त श्रेष्ठ जसलाई श्वेताले बाबा पनि भन्छन् होइन हाम्रो सिनियर डान्स डिरेक्टर उहाँले पनि तिमी आउनुपर्छ यो फिल्डमा भनेर उहाँले नै कुरा राख्नुभयो र हामीले नै भेट्दाखेरि नौ आउनुपर्छ किन श्रीजीको पनि त त्यही चाहना थियो नि भने र अनि यो कान्छीको लागि चाहिँ म द्याट टाइम आई वाज इन सर्ट भिजिट युएसएमा थिएँ अनि म फर्केर आउँदाखेरि कान्छी र अनि राइटर एम थापा भाइरलाई एउटा फिल्म मेकिङ गर्ने भनेर स्क्रिप्टमा बसिसकेका रहेछन् उनीहरू बसिसकेपछि मलाई सुनाइसकेपछि सर कस्तो लाग्छ भनेपछि मैले भने यस तर डेफिनेटली इफ आई एम देयर इट निड्स समथिङ यु नो लाइक सोसियल केही न केही हुनु पऱ्यो सिनेमामा होइन सरलको एउटा लभ स्टोरी छ त्यसपछि आएर कमेडी बेस्ड छ फिल्म सोसियल बेस्ड छ अनि अहिले हामी फेरि सबै बसेर डिस्कस गर्दै गर्दा फेरि त्यो स्क्रिप्ट पनि बन्यो र अनि टाइटलको खोज्ने क्रममा यो कान्छी मैले अर्को कुनै मेरो एउटा सब्जेक्टलाई राखेको थिएँ होइन मैले स्टोरी सुन्दै गएपछि सर के टाइटल राख्ने होला भनेर अनि श्वेतामा बसेर कुरा गर्दा गर्दा लेट्स डू मेरो टाइटल मैले रजिस्टर्ड गराएको छैन कान्छी भनेर अनि यसरी टाइटल कान्छी चाहिँ आएको हो तर स्क्रिप्ट फिल्म मेकिङ गर्ने भनेर चाहिँ म युएस हुँदाखेरि नै 15-20 दिनलाई थिएँ त्यो बिचमा एक दुई चरण चाहिँ राइटर र श्वेताको बसिसकेको थियो त्यो उनीहरूले एउटा फिल्म मेकिङ गर्ने भन्ने प्रिपरेसनमा गइसकेको थिएँ त्यसपछि आएर म समावेश भएँ अनि मैले निरन्तर स्क्रिप्टदेखि अहिले पोस्ट प्रडक्सनसम्म म सँगै छु र यो सिनेमाको म रिलिजसम्म पनि सँगै हुन्छु र सिनेमा फेरि के छ भने अब म यो फिल्ममा भइसकेपछि मेरो आफ्नै स्टुडियोबाट भइरहेको छ यो पोस्ट प्रडक्सनहरू सबै त्यसले गर्दाखेरि पनि सम्पूर्ण रेस्पोन्सिबिलिटी मेरो छ मेकिङको अनि अब डेफिनेटली श्वेताले धेरै राम्रो अभिनय गरेछन् जुन कोहिनूर भन्दा पनि म्याच्योर्ड एक्टिङ हामी हेर्न सक्छौँ
छौँ श्वेताको, त्यसै गरी अब दयाहाङको त कुरै भएन, दयाहाङ राई त हिजो होइन अहिले चाहिँ बक्स अफिस रिपोर्ट अनुसार फलानोले यति व्यापार गर्यो फलानोले यति व्यापार गरेन भनेर भनिन्छ, त्यो कि यो मौखिक हिसाबको यो क्यालकुलेसन हो? एक्ज्याक्टली, कुनै पनि डाटाको अथेन्टिक छैन भने त्यो मौखिक क्यालकुलेसन हो, त्यसले गर्दा तपाईँ डिपेन्ड अन यु अदरवाइज डिपेन्ड अन अडियन्स एन्ड पत्याउने, त्यसले गर्दाखेरि त्यसलाई लिनुहोस् या नलिनुहोस् म त्यसलाई यो भन्न सक्दिनँ, तर जब हामीसित बक्स अफिस आउँछ अनि बल्ल हामी अथेन्टिक डाटा, दिस इज द करेक्ट डाटा भनेर हामी दिन सक्छौँ। एफएनसिसिआईका कति साथीहरूले भन्नुहुन्छ कि सिनेमा बनाउने इच्छा छ, हामीलाई इन्ट्रेस्ट छ, के छ लगानी कति हो, रिटर्न कति हो भन्नुहुन्छ, तर द्याट इज सो हार्ड कि लगानी त बरु क्या एक्सपिरियन्सको आधारमा भन्न सकिन्छ, तर रिटर्न के हो म भन्न सक्दिनँ, किनकि त्यो मसित बक्स अफिस भएपछि मात्रै फ्लपको यति, सेमी हिटको यति, हिटको यति, सुपर हिटको यति भनेर हामी एउटा डाटा दिन सक्छौँ। त्यो डाटाको लागि नै हामी वर्क गरिरहेछौँ। त्यो आएको खण्डमा सिनेमा थिएटर एन्ड देन प्रड्युसरको बिचमा एकदम ट्रान्सपेरेन्सी अहिले पनि छ, नभएको होइन, तर पनि अहिले जस्तो अथेन्टिक ट्रान्सपेरेन्सी तपाईँले पाउनुहुन्छ, त्यसले गर्दाखेरि हामी त्यसको लागि लागिरहेछौँ। अनि त्यसपछि मैले अस्तिको राष्ट्रपतिज्यूलाई पनि भेटेर नेपाल फिल्म इन्डस्ट्रीको प्रब्लम र सल्युसन के हो भन्ने कुरा डाटा बुझाएको छु। उहाँले यो विश्वभरि रहेको एम्बेसी छ हाम्रो होइन, त्यसपछि आएर हाम्रो कन्सुलेट छ, त्यसको मार्फतबाट नेपाली सिनेमाको फेस्टिभल किन भइरहेको छैन? द्याट इज वान एउटा चाहिँ इन्टरटेनमेन्ट फिल्ड हेर्ने छ त्यहाँ, र कला संस्कृति कल्चर हेर्ने भनेर छ, त्यसले के काम गरिरहेछ त भनेर मैले अस्ति डाटा बुझाएको थिएँ राष्ट्रपतिज्यू, उहाँ पनि सम्मान्य राष्ट्रपतिज्यू एकदम पोजिटिभ हुनुहुन्छ यो कुरामा। यही सबै कुरा एफएनसिसिआईको मार्फत बुझाएको छु। उहाँहरूले विश्वमा रहेका जति पनि 152 कति विश्वको रहेका एफएनसिसिआई उद्योग का महासङ्घसित यहाँको महासङ्घ रिलेटेड छ, कनेक्टेड छ, अनि मैले त्यो मार्फतबाट उहाँको एफएनसिसिआईभित्र नेपाल के त्यहाँको फिल्म इन्डस्ट्री छ भने यहाँको एफएनसिसिआईभित्र अब हाम्रो नेपाल फिल्म इन्डस्ट्री छ, अब तपाईँहरूले इन्ट्रोड्युस गरिदिनुहोस् अनि एक आपसमा हामी B2B का प्रोग्राम ल्याउँला, प्रोजेक्टहरू ल्याउँला होइन, त्यसै गरी अब कुनै वर्कसपहरू ल्याउँला, जे होस् एक अर्को इन्डस्ट्रीलाई सपोर्ट हुने काम गरिदिनुहोस् भनेर मैले त्यहाँ पनि फलोअप गरिरहेको छु। अवश्य भविष्यमा पोजिटिभ रेस्पोन्सै पाउनुहुन्छ होला, त्यसको लागि शुभकामना। साथमा अर्को क्वेसन चाहिँ मलाई ठ्याक्क अराइज भइहाल्यो, स्ट्राइक गरिहाल्यो। अब बिङ अ प्रड्युसर, अब तपाईँ एउटा पोस्टमा भइसकेपछि तपाईँले देख्नुभएको छ धेरै चलचित्रहरू क्लास हुन्छ, यति सानो छ हाम्रो इन्डस्ट्री पनि भन्न मिल्दैन खासमा नेपाली फिल्म फिल्डलाई, तर पनि चलचित्रहरू क्लास हुन्छ, धेरैभन्दा धेरै चलचित्र बन्छ तर पनि क्लास हुन्छ, र चलचित्र हेर्ने दर्शकहरू विभाजित हुन्छन्। सो त्यो हिसाबमा त डिसएडभान्टेज अवश्य पनि प्रड्युसरलाई नै हुन्छ, फिल्म मेकर्सलाई हुन्छ, त्यो हिसाबमा त्यो के कुरा हो, यो कुराहरू कसरी सल्भ हुन्छ, कसरी विचार पुऱ्याउनुहुन्छ? अब हिजो मात्र यसको बारेमा हाम्रो मिटिङ भइरहेछ। अहिले हामीले चाहेको के भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामी यहाँ धेरै मेम्बर्सहरू छौँ फिल्म मेकिङ, अराउन्ड 900 फिल्म प्रड्युसरहरू छौँ अहिले हामीसँग एफिलिएटेड नेपाल चलचित्र निर्माता सङ्घमा। त सबैलाई एउटा कुनै न कुनै नीति र सिस्टम ल्याउँदाखेरि कुनै न कुनैलाई अलिकति लस हुन्छ भने कसैलाई बेनिफिट हुन्छ, त्यो त अभियसली हुन्छ। त्यही भएर हामीले के ल्याएको, तर मेरो विचारमा के भने समग्र फिल्मलाई कसरी बेनिफिट हुन्छ, जस्तै ए ग्रेड, बी ग्रेड, सी ग्रेड जस्तो सिनेमा बनायो नि ऊ प्रड्युसर हो, उसले पैसा लगाएको छ, तर हामीले हेर्दाखेरि सबैलाई हेर्नु पऱ्यो र फिल्म इन्डस्ट्री पनि कसरी चल्नु पऱ्यो त्यो हेर्नु पऱ्यो। र अहिले त्यसको लागि हामीले एउटा के ल्याउँदैछौँ भने कमसेकम जस्तै मेरो फिल्म 2 वर्षपछि आउँदैछ भने म अहिले डेट रिलिज गर्छु, म 2 वर्षपछि आउँछु है भनेर, अनि त्यो डेट उहाँको अथेन्टिक भयो त भन्दाखेरि अरू कसै त्यहाँ आउन सक्छ किन उसले भनेर हुन्छ भने आउँछु नि भन्छ, ऊ पनि आउँछु गर्दा गर्दा राम्रो डेट, यानि कि रातो क्यालेन्डरमा रातो देख्ने बित्तिकै हामी त्यहाँ अहिले सिनेमाको डेट हाल्न गइरहेछौँ, त्यसले गर्दा यो सबै भइरहेछ। हाम्रो चाहना के हो भन्दाखेरि एउटा पोलिसी ल्याउन लागिरहेछौँ हामीले, जसले कि फिल्म जुन दिन स्टार्ट गर्यो फ्लोरमा गयो त्यो दिनमा डेट हाल्ने, ओके, इट टेक्स अराउन्ड 5 मन्थ 6 मन्थ वाट एभर होइन, त्यो दिनमा डेट राख्ने उसले, अनि त्यसपछि उसले के गर्यो, त्यो डेट राखेपछि प्रड्युसर एसोसिएसन एन्ड के अरे अर्को चाहिँ हलको एसोसिएसन छ निर्माता चलचित्र सङ्घ, त्यो दुइटैलाई गएर एप्लिकेसन दिएपछि उहाँहरूको डेट रिजर्भ भयो, अनि त्यसपछि उहाँहरूले त्यो डेटमा सिनेमा रिलिज गर्नुहुन्छ, र वान टाइम दुइटाभन्दा सिनेमा नगर्ने, जस्तै फ्राइडे रिलिज गर्थ्यो, अनि जब फेस्टिभलहरू आउँछ फेस्टिभलमा 3टासम्म जान सकिन्छ अथवा 4वटासम्म जान सकिन्छ, त्यो अन्डरस्ट्यान्डिङमा उसले कुनले कति हल पाउँछ सबैलाई हामीले मोनिटरिङ गर्ने, चलचित्र सङ्घले निर्माता सङ्घले सबैलाई हल डिभाइड गर्न पनि मोनिटर गरिदिने, र फेस्टिभलमा अदरवाइज अरूमा चाहिँ 2टाभन्दा सिनेमा आउनुहुन्न
भन्ने हाम्रो चाहना हो र यो कुरा अब निर्माता सङ्घले एक्चुली फेरि फ्लोरमा लान्छ सबै निर्माताहरूको फिडब्याक के आउँछ इफ दे आर रेडी अग्री आई मिन द म्याक्सिमम् यदि अग्री भयो भने राइट सो अब धेरै राम्रो राम्रो काम गर्नुभएको छ अब डिरेक्टली कस्तो काम गर्नुभएको छ भन्ने कुरा त हामीले चलचित्रबाट हेर्छौँ अडियन्सेसले तपाईँलाई मन पराउनुहुन्छ तपाईँको कामलाई मन पराउनुहुन्छ हामी मासमा गएका थियौँ कान्छीको यो जुन गीत रिलिज भयो त्यो देखायौँ र तपाईँको कामलाई पनि हामीले अडियन्सेसलाई सोधेका थियौँ उहाँले केही भन्नुभएको छ तपाईँको बारेमा लेट्स फाइन्ड आउट वाट दे हेभ टु से अन आवर सेगमेन्ट public view. Okay, sure. Public view. सङ्गीता श्रेष्ठ भक्तपुरबाट आज आकाश अधिकारीजीको बारेमा बोल्न पाउँदा मलाई नि धेरै खुसी लागेको छ. उहाँ एकदम आफैमा मल्टी ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ. उहाँद्वारा एक्टिङ र निर्देशकमा एकदम अवसरी हुनुभएको हो. उहाँद्वारा अघिल्लो समयमा कोहिनूर र काठमाडौँ भन्ने फिल्म मैले पनि हेरेको छु, जसमा कोहिनूर त देश तथा विदेशमा रहनुभएका अरू कोहीले पनि एकदम सफल मानिएको चलचित्र हो. त्यसमा त बिजनेस पनि एकदम राम्रो पनि भएको थियो. र पछिल्लो समयमा उहाँद्वारा निर्देशित चलचित्र कान्छी भन्ने देशभरि फैलिँदैछ र उहाँको त्यो इन्टायर टिम र उहाँलाई म धेरै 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 शुभकामना दिन चाहन्छु. मेरो नाम अविनाश अधिकारी, म चाहिँ काठमाडौँबाट. मलाई आकाश अधिकारीलाई एकदमै मनपर्छ. उहाँको मैले पहिलेदेखि फिल्म हेर्दै थिएँ. मैले उहाँको रणभूमिदेखि लिएर पन्छी, क्रोध, काठमाडौँ, कोहिनूर, के म तिम्रो होइन र सबै फिल्म हेरिसकेको छु र अब आउन लागेको फिल्म कान्छीलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु. म देवन चामी राई, घर खोटाङ नुन्थला. आकाश अधिकारीज्यूको बारेमा भन्नुपर्दा उहाँ एकदमै राम्रो निर्देशन गर्नुहुन्छ. पछिल्लो समयको कोहिनूर एकदमै सफल चलचित्र हो. त्यो चलचित्रसँग थोरै दुःखद घटना भए पनि यद्यपि कोहिनूर चलचित्र समग्रमा एक सफल चलचित्र बनेको थियो भने त्यस्तै सफल चलचित्रहरू निर्देशन गर्ने एक अब्बल व्यक्तित्व हुनुहुन्छ आकाश अधिकारी. र अहिले कान्छी चलचित्र आउँदै रहेछ, उहाँलाई सफलताको शुभकामना साथै इन्टायर टिमलाई पनि धन्यवाद. All right, so that was a public view for you. Wow, really. मलाई कति कुरा त मलाई पनि थाहा थिएन, जो कि मलाई थाहा नभएको कुरा उहाँहरूलाई थाहा हुनु मेरो बारेमा होइन. जस्तै मैले गरेको सिनेमाहरूको बारेमा उहाँहरूलाई थाहा हुनु, मेरो काम मन पर्नु. एउटा कलाकार, एउटा प्रड्युसर अथवा डिरेक्टरलाई योभन्दा ठुलो अरू के हुनसक्छ? सो थ्याङ्क यू सो मच टु अल अफ यु जसले मेरो बारेमा चासो राख्नुभयो, मेरो बारेमा मैले बनाएको सिनेमा मनपर्छ भनिदिनु भयो होइन, मैले खेलेका सिनेमाहरूको बारेमा पनि कुरा गर्नुभयो. त्यसले गर्दाखेरि थ्याङ्क यू सो मच. फर द फ्युचर पनि म तपाईँहरूसँग प्रमिस गर्छु कि नेपाल फिल्म इन्डस्ट्रीमा आकाश अधिकारी रहिन्जेलसम्म आई विल ट्राई माई बेस्ट टु गिभ यु द गुड प्रोजेक्ट, गुड मुभी अलवेज. थ्याङ्क यू सो मच. अलराइट, सो यति भन्दै अब भनेपछि सानो कमर्सियल ब्रेकको पालो भइसकेको छ आकाशी होइन. त्यस पछाडि हामी फेरि पनि निरन्तरता दिउँला हाम्रो कन्भर्सेसनलाई. हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेक पछि. कार्यक्रम सुन्दै हुनुहुन्छ दि ओपनिङ पेज, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा. आज हामीसँग हुनुहुन्छ भेरी ट्यालेन्टेड डिरेक्टर एन्ड प्रड्युसर आकाश अधिकारी. उहाँको जीवनको पानाहरू उजागर गर्दैछु. रिसेन्ट डेजमा के गरिराख्नु भएको छ भन्ने कुरा पनि हामी विशेष त यही कुरामा पनि कुरा गरिरहेका छौँ. धेरै पहिला पहिलाका कुराहरू त तपाईँले थाहा पाइसक्नु भएको छ र थोरै थोरै भए पनि उहाँले भनि पनि सक्नुभएको छ. सो आकाशी, तपाईँ रिसेन्टली तपाईँ इन्डिया पनि जानुभएको थियो कि काम विशेषले, त्यो बारेमा भनिदिनुहोस् न. एक्ज्याक्टली, त्यो अब काम विशेष के थियो, जस्तै यो कान्छीको सुटिङभन्दा अलिकति पहिला त्यो बिचमा गएको थिएँ म. जस्तै नेपाली सिनेमाको बजार जति नेपालमा छ, हामीले राम्रोसँग एउटा सिस्टमेटिक मिलाउन सक्यौँ भने त्यत्तिकै हाम्रो छिमेकी राष्ट्र भारतमा पनि छ. जति पनि नेपाली मूल र नेपाली भाषी छन् त्यो बेल्टमा, सिक्किम, दार्जिलिङ, देहरादुनदेखि मेघालय, आसामसम्म यो बेल्टमा सबै नेपाली भाषी व्यक्तिहरू हुनुहुन्छ. उहाँहरू पनि त्यत्तिकै इच्छुक हुन्छ नेपाली फिल्मलाई हेर्नको लागि. तर सिस्टमेटिक हामीलाई प्रब्लम के को थियो भन्दाखेरि ल्याकिङ अफ द सेन्सरको प्रब्लम थियो. इन्डियामा नेपाली फिल्मको सेन्सर गर्नको लागि हामीलाई के लाग्छ भन्दाखेरि, त्यहाँ गएर तपाईँले रोमनमा स्क्रिप्ट ट्रान्सलेट गरेर त्यसपछि हामी गएर फेरि ब्रोकरहरूलाई लगाएर टाइम लिएर लामो समय, 2 महिना 3 महिना एउटा प्रड्युसर गएर होटेलमा बसेर कुर्नुपर्छ सेन्सर सिस्टममा. त्यति प्रब्लम छ. जहाँ कि नेपाली भाषाले भारतको संविधानमा 16 स्थानमा
स्थान पाएको छ प्रान्तीय भाषा भनेर नेपाली भाषा भारतको संविधानमा राखिएको छ र पनि त्यति अप्ठ्यारो छ तर नेपालको संविधानमा अथवा नेपालीले अफिसियल भाषा हिन्दी होइन हाम्रो मैथिली भोजपुरी हो तर पनि हामीले हिन्दी फिल्मको यहाँ सेन्सर गर्न आयो भने हामी 24 आवर पनि लाग्दैन सिनेमा थर्सडे आउँछ फ्राइडे हलमा लाग्छ होइन भनेपछि हामी भाषा बुझ्छौँ मेरो भनाएको मतलब हामी भाषा बुझ्छौँ न हामीले ट्रान्सलेट माग्छौँ न केही माग्छौँ न हामी टाइम लिन्छौँ यहाँ त के हुन्छ हिन्दी फिल्ममा आउने बित्तिकै ल फिल्ममा आयो आउनुहोस् त आउनुहोस् भने चाहिँ हाम्रो सचिवज्यूहरू सेन्सर बोर्डको अध्यक्षहरू पनि सुरुर गाइड लिएर दौडेर गरिदिनुहुन्छ तर नेपाली फिल्म यहीँ पनि गर्नु पऱ्यो भने पक्नुहोस् न कति हतार गरेर 4 दिनपछि गरिदिनु न 5 दिनपछि राखिदिनु न भन्नुहुन्छ क्या वाइ दिस सिस्टम होइन त्यसै गरी अहिले म भारतमा गएर त्यहाँका तत्कालीन अहिले 4-8-10 दिन भयो उहाँ चाहिँ अहिले फेरि चेन्ज हुनुभयो अर्को आउनु भएको छ तर त्यतिखेर निर्माता पहलाज निलानी त्यहाँको चाहिँ सेन्सर बोर्डको प्रेसिडेन्ट हुनुहुन्थ्यो मैले गएर उहाँलाई भेटेर उहाँसित कुरा राखेपछि यस्तो हुन्छ ल म तपाईँहरूलाई इजी कहाँ हो भन्दाखेरि कलकत्ता गरिदिनुहोस् भनेपछि उहाँले के भन्नु अनलाइन सिस्टमबाट अब तपाईँहरूले तपाईँको सिनेमाको अल इन्फर्मेसन राख्नुहोस् ड्युरेसन लेन्थ एभ्रिथिङ र यसपछि तपाईँहरूलाई डेट हाम्रोबाट आउँछ त्यो डेटलाई फलोअप गरेर आउनुहोस् वा नाइट टु नाइट बस्नुहोस् फिल्म सेन्सर गरेर जानुहोस् भन्ने किसिमको कुरा भएर अनि म मुम्बई गएर उहाँलाई भेटेर आएको तर अहिले सेन्सरको च्यानल पनि मिलाउँदैछु त्यो मिल्ने बित्तिकै एट अ टाइम नेपाल र भारत हामी सँगै नेपाली सिनेमा रिलिज गर्न सक्यो भने हामीले यो जुन बिजनेस जुन प्रड्युसर एसोसिएसनमा म छु नि त्यो प्रड्युसरको बेनिफिट कसरी हुन्छ भनेर सोच्ने हो मैले त्यो बेनिफिटको वान स्टेप म गर्न सक्छु र सेकेन्डरी आइ एम अल्सो ट्राइङ टु गो नो के अरे हाम्रो चाहिँ के अरे छिमेकी अरू राष्ट्र हाम्रो नेपाली भाषा भएको के अरे म्यानमार बर्मा त्यहाँ 7 लाख नेपालीहरू हुनुहुन्छ भने त्यो मार्केट पनि हामीले मिस गरिरहेछौँ र साथसाथमा अडियन्सेसलाई पनि फाइदै हो किनभने फ्रेस चलचित्र पनि हेर्न एक्ज्याक्टली एकै दिनमा तपाईँलाई इन्फर्मेसन दिउँ जस्तै म ब्याङ्कक हामी घुम्न गएँ लास्ट टाइम पनि म हलिडे गएको थिएँ फ्यामिलीसँग होइन त्योभन्दा पहिला चाहिँ जाँदाखेरि पनि कहीँ गयो भने कुनै पसलमा गयो भने हेरिराख्छन् होइन अनि तपाईँ आकाश दाय हो भन्छ कि होइन अनि यस तपाईँले कहाँ हो तपाईँ घर भने हामी त बर्मा ए कसरी चिन्नु भन्दाखेरि अनि पहिला चक्का हेरेको भन्नुहुन्थ्यो होइन चक्कामा हेरेको भन्नुहुन्थ्यो अहिले के भन्दाखेरि अहिले युट्युबमा हेरेको भन्नुहुन्छ क्या तपाईँको इन्टरभ्यू अथवा तपाईँको फिल्म फलना फिल्म इन्टरभ्यूमा हेरेको भन्दाखेरि अधिकांश ब्याङ्ककमा सपिङमा गयो भने हामीलाई डिस्काउन्ट पाइन्छ नेपाल फिल्म इन्डस्ट्रीको कोही कलाकार होइन नन फेस त्यहाँ गयो भने चाहिँ त्यो त्यहाँ बर्माको नेपालीहरू हुनुहुन्छ नेपाली भाषी र नेपाली मूलको हुनुहुन्छ त्यो मार्केट पनि हामीलाई लिन जरुरी छ र अर्को कुरा नि तपाईँले भनिहाल्नु भयो भाषासँग अलिकति प्रब्लम भएको भएर पनि टाइम लागेको पनि हुनसक्छ जस्तो पनि कुरा गर्नुभयो होइन र हुन त सेन्सरको लागि सिस्टमेटिकली अलिकति ढिला त भएकै हो तर पनि यहाँबाट पनि यदि चलचित्र बनाउँदाखेरि सब टाइटल भइदिएको भए त्यहाँ सजिलो हुन्थ्यो कि नौ अहिले त कम्प्लिट हाम्रो नेपाली सिनेमामा सब टाइटल छ अहिले पनि तर उहाँलाई सब टाइटल त बुझ्नलाई गाह्रो होइन तर मेरो प्रश्न के थियो भन्दाखेरि जब त्यहाँ संविधानमा 16 स्थानमा नेपाली भाषा छ भने सेन्सर बोर्डमा एकजना नेपाली हुनु पर्यो नि त त्यो भाषालाई उहाँले रेस्पेक्ट दिनु पर्यो नि त जब हामी यो भाषाको यहाँ मान्यता नपाए पनि हाम्रो नेपालीले सबै बुझ्ने त्यो भनेको एउटा चाहिँ के भने सब टाइटल नभए पनि बुझ्छौँ नि हामीले हिन्दी सबैले बुझ्ने त्यहाँ त अफिसियली हो त अफिसियली भाषा हो उहाँहरूको भनेको मतलब प्रान्तीय भाषा हो भने त्यो प्रान्तको नेपाली भाषी एकजनालाई सेन्सर बोर्डमा राख्यो भने यो प्रब्लम आउँदैन नि त होइन अहिले त हामीले त्यसलाई रोमनमा ट्रान्सलेट गरेर हिन्दीमा बनाएर लेखेर दिनुपर्छ त्यसपछि त्यो फाइल गएर फेरि उहाँहरूले फाइल गर्नुहुन्छ हामी नेपाली नै स्क्रिप्ट दिन्छौँ नि जुन स्क्रिप्टमा हामी सुट गऱ्यौँ जुन स्क्रिप्टमा नेपालमा सेन्सर भयो त्यो स्क्रिप्ट दिन्छौँ अलराइट सो तपाईँले आफ्नो बारेमा त भनिहाल्नु भयो देयर इज समवन भेरी स्पेसल टु यु भेरी क्लोज टु यु र तपाईँले उहाँसँग सहकार्य पनि गरिसक्नु भएको छ सो उहाँको उहाँले तपाईँको बारेमा भन्नुभएको छ लेट्स फाइन्ड आउट वाट सी ह्याज टु से उहाँ चाहिँ सी हुनुहुन्छ है यो कुरा चाहिँ तपाईँलाई भनिदिइहालौँ सो उहाँले केही भन्नुभएको छ लेट्स फाइन्ड आउट वाट सी ह्याज टु से अबाउट यु अन आवर सेगमेन्ट कॉल्ड सरप्राइज कॉल ओके सरलाई मैले चिनेको र काम गरेको चाहिँ क्विनोर मुभीमा हो होइन 2013 मैले उहाँसँग काम गरेँ 14 अनि उहाँसँग काम गर्दा त एकदमै उहाँ जति एजुकेटेड हुनुहुन्छ त्यतिकै प्र्याक्टिकल्ली पनि एकदमै टिममा लिड गर्न सक्ने लिडर अनि म भन्छु उहाँ भर्सटाइल डिरेक्टर स्टोरी वाइज उहाँले प्रेजेन्ट गर्न सक्ने एउटा
अलि डिफ्रेन्ट ट्यालेन्ट भएको मान्छे मैले चिन्दा चाहिँ पर्सनल्ली पनि एकदम कोअपरेटिभ होइन अनि कहिले पनि आफ्नो पोजिसनमा घमण्ड नगर्ने सबैसँग मिल्ने अनि एकदम कम बोल्नुहुन्छ तर एकदम कामलाई एकदम मनदेखि मन लगाएर गर्नुहुन्छ कि कुनै पनि कामलाई नेग्लिजेन्स गर्नुहुन्न ब्यालेन्स छ त्यही भएर पनि आज उहाँ यति छिटै पोजिसनमा हुनुहुन्छ होइन उहाँलाई राम्रो फिल्म इन्डस्ट्रीले ट्रस्ट गरेछ फिल्मको साथसाथै अब यसो हाम्रो फिल्म के अरे फिल्म प्रड्युसर एसोसिएसनमा होसिन्छ अनि विभिन्न एफएनसिसिआईमा अहिले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई उ गरेर जानुभएको छ त्यो कारणले नै हो जस्तो लाग्छ मलाई नराम्रो पक्ष भने उहाँलाई कामले काममा नेग्लिजेन्स गर्दा जसलाई पनि रिस उठ्छ अब हुन्छ नि अलिकता ऊ हुन्छ तर कहिले पनि मैले त्यो नराम्रो पक्ष चाहिँ उहाँबाट मैले केही पनि त्यस्तो देखाएको छैन र अनुशासित पारिवारिक फिल्म इन्डस्ट्रीमा फ्यामिलीमा सबैसँग एकदम राम्रो बिहेभियर भएको मान्छे हो मैले चिन्दा नराम्रो पक्ष चाहिँ मैले उहाँको अहिलेसम्म ऊ गरेको छैन पत्ता लगाउन सकेको छैन सरले अब जसरी फिल्ममा पनि कन्टिन्यू दिनुहोस् जस्तो हाम्रो कोइनुरपछि उहाँले के म तिम्रो होइन र एउटा होम प्रोडक्सन गर्नुभयो बाहिरको प्रोजेक्ट गर्नु भएन होइन फेरि त्यही कोइनुरकै फ्यामिली पारिवारिक रिलेसनले गर्दा पहिल्यैदेखिको उसले गर्दा अहिले कान्छीमा काम गर्नुभयो त्यो कारणले अरू प्रोजेक्टहरू पनि गर्नु फिल्म इन्डस्ट्रीमा अब सर सरले अझै धेरै काम क्रिएसन गरिदिनु भयो भने दर्शकहरूको लागि पनि राम्रो कुरा हुन्थ्यो होइन र अब उहाँ चाहिँ अहिले संस्था यताउतामा एक्टिभ हुनुहुन्छ र त्यो सँगसँगै चलचित्र बनाउन निर्माण गर्न पनि एक्टिभ हुनुहोस् भन्न चाहन्छु All right, so that was a surprise for you. Yeah, it was really surprised. Thank you so much, Sweta. अनि जति तिमीले मेरो बारेमा कुरा गर्यौ तिमी पनि त्योभन्दा कम छैनौ तिमी पनि हर एङ्गलबाट होइन श्वेतालाई फेरि म यसरी हेर्छु कि जस्तै पहिला श्रीजीलाई मैले त्यसरी हेर्थेँ श्रीजीले के जस्तै हि वाज के कस्तो ब्यालेन्सिङ थियो कि श्रीजीमा होइन कि ठुलोलाई कसरी रेस्पेक्ट गर्ने समकालीनसित कसरी बिहेभ गर्ने आफूभन्दा सानोलाई कसरी माया गर्ने स्याम ठ्याक्कै त्यो एरिजहरू अहिले मैले श्वेतामा देखिरहेको छु कि कस्तो राम्रो ब्यालेन्स गर्छ श्वेताले होइन कि अहिले ऊ प्रड्युसर पनि हो होइन तर एक्ट्रेस पहिला एक्टर पहिला त्यसले गर्दा एक्टरसँगको बिहेभियर प्रड्युसरसँगको टेक्निसियनहरूसित गर्नुपर्ने बिहेभियर र एकदमै राम्रो छ होइन मेरो बारेमा जसरी श्वेताले बोलिन् उनमा पनि कुनै कम छैन जति खेर पनि अहिले झन् एक्टिङमा पनि त्यति निखारिएर आएछन् जस्तै मैले कोहिनुरमा गर्दा काम गर्दाखेरि किनकि मेरो त फर्स्ट थियो नि त मैले श्वेता राम्रोसँग बुझ्न पाएको थिइनँ होइन अनि जब अहिले त्यसपछि मैले त्यसमा बुझेँ अनि अब मलाई के भने एउटा इजी वेबाट काम निकाल्न पनि सजिलो भयो र सी इज भेरी गुड पर्फर्मेन्स पनि र इज गुड एक्टर एन्ड एज वेल एज गुड म्यानेजमेन्ट राम्रो छ एकदम श्वेताको अवश्य पनि उहाँले नराम्रो पक्ष चाहिँ अब हुन त 100%मा 99% राम्रो मात्रै भन्नुभयो 1% चाहिँ अब काम कसैले नेग्लिजेन्स गर्दाखेरि तपाईँलाई अलिकति रिस उठ्दो रहेछ होइन त्यो हो रिस कसरी भन्दाखेरि त्यही पनि मैले के गर्छु भने सकभर म त्यो माहौलमा कन्ट्रोल गर्छु त्यो माहौलमा कराउँदिनँ म उसलाई सेपरेटली आफ्टर प्याकअप म उसलाई तिमीबाट यो मिस्टेक भयो भनेर सम्झाउँछु किनकि त्यो फिल्डमा गऱ्यो भने म त्यो फिल्डमा उसले जति मिस्टेक गर्नु म हाँसिरहेको हुन्छु आई नो इनसाइड आई फिल होइन पेन भइरहेको हुन्छ तर म हाँसिरहेको हुन्छु किन भन्दै म उसलाई कराएँ भने इन्टायर त्यहाँको क्रु एन्ड कास्ट सबैको मुड बिग्रिन्छ त्यही भएर मैले अरूलाई ध्यान राखेर त्यतिखेर म त्यहाँ सकभर कराउँदिनँ कोसिस गर्छु तर एक दुईचोटि अधिकारी अहिले पनि सानो कमर्सियल ब्रेक को पालो फेरि पनि एकपटक र यु नो इट भेरी वेल अन द अदर साइड अफ कमर्सियल ब्रेक वी डु हेभ भेरी इन्ट्रेस्टिङ सेगमेन्ट कमिङ अप डोन्ट गो एनीवेयर स्टे ट्युन्ड ओके वेलकम ब्याक पिपल द्याट वाज द लास्ट कमर्सियल ब्रेक फर दिस भेरी शो यु ट्युन्ड इन टु रेडियो कान्तिपुर रेडियो राष्ट्रको एन्ड नाउ यु लिसनिङ टु दि ओपनिङ पेज आइ एम स्मिता हियर एन्ड टुडे वी हेभ भेरी ट्यालेन्टेड डिरेक्टर एन्ड प्रड्युसर आकाश अधिकारी र अब हामीसँग अलिकति थोरै टाइम मात्र बाँकी छ आकाश Okay. So we do have still one segment to go. So isko naam rahe cha Fast and Furious, hai? So Swadhi ko prashna ko answer fast dinu paryo. Ra furious hunu parne kunai pani questions haina. Kunai pani trap ma parne questions chai maile gareki chaina. So ekdam relax bhayera tara chito chito answer dinu paryo hai ta. You ready? Fast and Furious. On a scale of 1 to 2, on a scale of 1 to 10, how cool are you?
I'm 8. 8, okay. Fair enough. Last song that was stuck in your head. Chari chatta pari boreru. Name that actor who throw tantrums on set. Dheri songa tapai le kaam gari saknu bhayeko cha. त्यस्तो धेरै सङ्गति त अब छैन होइन तर पनि सेटमा प्राय हिरोइनले होला सायद त्यही त अब भएर ओके मैले त्यो हेर्दाखेरि अब समटाइम काम गर्दा रेखा अलि पहिला कैसमा जिगर्छु धेरै पिकमा हुँदाखेरि अब हट अर नटमा तपाईँले भन्नु पर्यो सृष्टि श्रेष्ठ हट के अधिकारी टु हट टु हट मरिष्का पोखरेल सेमी हट सेमी हट ओ माय गॉड रेखा थापा ओह दैट इज द सुपर सुपर हट सुपर सुपर हट स्वेता खड्का कूल प्रियंका कार्की हट Okay, so last question. Best and worst thing being in a Nepali film fraternity? Okay, best things is we have to do in our, you know, like maulik cinema, mm-hmm. like organic cinema. Hami entire, like Miro, except me. रचाइने जति पनि फिल्म इन्डस्ट्रीमा छौँ हामी सबैले के गर्नु पऱ्यो अर्ग्यानिक सिनेमाहरूलाई लिएर आएर हामी बेस्ट बनाउने प्रयास गरौँ बेस्ट दिने कोसिस गरौँ इन्टायर फिल्म इन्डस्ट्रीको मिलेर र वर्स्टको कुरा गर्नु पर्दाखेरि हामीमा के छ भन्दाखेरि कुरा बढी गर्ने काम कम गर्ने कुरा छ र अनि एकअर्काको ब्याक बाइटिङ गर्ने होइन अनि त्यसपछि अगाडि जान्छ कि भने लेग पुल गर्ने काम छ युनिटी छैन त्यसलाई त्यो एकदम वर्स्ट हो र अर्को कुरा जति पनि जस्तै गभर्मेन्टसँग हामीले केही कुरा लिनु छ या इन्टरनेसनल लेभलबाट केही कुरा लिनु छ भने त्यसको लागि वी निड टु फाइट टुगेदर त्यसको लागि युनिटी चाहिन्छ त्यो हामीमा छैन त्यो नभएसम्म फिल्म इन्डस्ट्री यो बढी मुस्किलले यहाँसम्म आएको हो यहाँबाट माथि जानलाई अझै टाइम लाग्छ त्यही भएर जब युनिटी भयो भने फिल्म इन्डस्ट्री एकदमै चेन्ज भएर जान्छ र आज कति छ भने मैले धेरैसँग इन्टरभ्यू दिएँ होइन आज यो मेरो आई थिङ्क अराउन्ड 22 इयर्स भइसक्यो फिल्म इन्डस्ट्रीमा त्यो इन्टरभ्यू लिने र दिनेको यो एउटा चाहिने तालमेल मिलेन भने नि राम्रो कुरा निस्किँदो रहेनछ कति ठाउँमा मैले भन्न नपाएको कुरा आज तपाईँलाई निकालिदिनु भयो थ्याङ्क यू सो मच किनकि तपाईँको जुन क्वेसन राख्ने कुरा अनि जुन पोइन्टको क्वेसन्सहरू राखिदिनु भयो नि त्यसले गर्दा आई होप दर्शकले पनि त्यसलाई श्रोताहरूले पनि इन्जोय गर्नुभयो होला र यतिन्जेल सुनिदिनु भयो त्यसको लागि श्रोतालाई पनि धन्यवाद र तपाईँले एउटा यो यस्तो राम्रोसँग इन्टरभ्यूमा मलाई बोलाइदिनु भयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद थ्याङ्क यू सो मच इट्स माई प्लेजर यो कुरा त हामी एकछिनमा गरिहाल्छौँ नि हामी फास्ट एन्ड फ्युरियसमै थियौँ थ्याङ्क यू सो मच Furious. All right, so Thank that's you. All about Fast and Furious. That's why you I'm played fast. Well. You are very fast. You could have said. So, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौ हैन साच्चै नै भन्यो भने. So, अब कान्छीको बारेमा सरसर्ती भनिदिनुस् अनि अर्को कुरा अब तपाईले अरूहरुको चलचित्र कतिको हेर्नुहुन्छ अनि तपाईलाई हामीले स्क्रिनमा देख्न सक्छौ कि सक्दैनौ एज अ डाइरेक्टर मात्रै हामी एज अ प्रोड्युसर मात्रै हामी देख्छौ कि तपाईलाई हैन तपाई पनि अब चलचित्रमा आउनुहुन्छ किनभने यसो हेर्दाखेरि तपाईको यु आर फिट एन्ड फाइन तपाईले एकदमै हुन्छ नि वेल शेप्ड पनि हुनुहुन्छ ओके यसमा के छ भने जस्तै मैले 2007 को आइ एम अ नेसनल अवार्ड विनर एक्टर होइन नेपालबाट अनि त्योभन्दा अगाडि म जस्तै क्रोध पन्छीबाट हो प्रडक्सनबाट मैले आफूलाई इन्ट्रोड्युस गरेको थिएँ माई सेल्फ बिकज अर्कोमा गऱ्यो भने या त म एक्टर मात्रै गर्छु या म डिरेक्टर मात्रै गर्छु डबल काम गर्नको लागि जसरी अहिले मैले 1.5 इयर्स मलाई फिल्म बनाउनु लाग्छ भने मलाई त्यतिखेर 3 इयर्स लाग्छ किनकि मैले टेबल वर्क धेरै गर्नुपर्ने हुन्छ म प्रिपेयर भइसकेर मेरो सिनेमा आँखा आई बल एकचोटि झिमिक्क गर्दाखेरि मेरो सिनेमा पुरै दिमागमा आउनुपर्छ अनि मैले मेरो असिस्टेन्टलाई ट्रेन गर्नुपर्छ अनि मात्रै म स्क्रिनको म क्यामेराको अगाडि आउनुपर्छ इट टेक्स टाइम लङ त्यसले गर्दाखेरि मैले सँगै काम गरिरहेको छैन र डेफिनेटली अबको दिनमा एउटा प्रोजेक्ट छ जुन प्रोजेक्टलाई मैले नाम दर्ता गरिसकेको छैन त्यस कारण मैले एनाउन्स गर्दिनँ त्यो प्रोजेक्टमा म काम गर्दैछु
एज एन एक्टर होइन त्यसमा गर्दैछु र अहिलेसम्म जति पनि सिनेमा गरिरहेको छु म चाहिँ त्यसमा मन पराउँछु कि मलाई लिएर कसैले सिनेमा बनाउँछ भने डेफिनेटली सुड बी देयर समथिङ स्क्रिप्टबाट होस् या ब्यानरबाट होस् केही चिज त्यहाँ चाहिन्छ त्यो भएको खण्डमा म चाहिँ बाहिरको सिनेमा डाइरेक्सन पनि गर्न मन पराउँछु किनकि मेरो बिगिनिङ स्टार्टिङ नै म डिरेक्टरबाट भयो त्यसले गर्दाखेरि फर्स्ट अफ अल म आफूलाई डिरेक्टर मान्छु त्यसपछि एक्टर मान्छु किनकि मैले डिप्लोमा एक्टरको पनि लिएछु सो डिरेक्सन मात्रै होइन तपाईँले एज एन एक्टर पनि देख्न सक्नुहुन्छ भन्नु सो कान्छीको कुरा गर्नु पर्दाखेरि अब 26 गते रिलिज हुँदैछ होइन सो अब स्ट्राटेजिज अवश्य पनि बनाउनु भएको छ होला प्रमोसनल स्ट्राटेजिज के हुनेछ कस्तो हुनेछ के हामीलाई केही हिन्ट दिनुहुन्छ स्योर के छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा म मान्नुपर्ने मैले रेस्पेक्ट गर्नुपर्ने मिडिया हो किनकि मिडिया इज द वन काइन्ड अफ द ब्रिज बिट्विन द प्रड्युसर डिरेक्टर एन्ड देन अडियन्स होइन त्यस कारणले हामीले अब स्टेप बाई स्टेप हामी यसरी नै मिडिया मार्फत नै इन्फर्मेसन दिन्छौँ सिनेमामा के छ हामी सिनेमालाई कसरी ल्याउँदैछौँ भन्ने कुरा मिडियाको साथसाथै हामी सिटी सिटीमा गएर हामीले एउटा चाहिँ नि प्रोग्रामहरू अर्गनाइज गर्ने क्याम्पेन गर्ने त्यो काम पनि हामी सुरु गर्छौँ र उद्योग वाणिज्य महासङ्घ अन्तर्गत पनि मैले केही ठाउँमा हामी प्रोग्राम गर्दैछौँ होइन त्यसमा पनि हामी समावेश गर्छौँ र सबैभन्दा राम्रो अहिले के एउटा आइरहेको छ नेपालमा भन्दाखेरि सम प्रडक्ट युनो उनीहरू चाहिँ इन्भल्भ भएर पब्लिसिटी गर्नेसँगै जस्तै अहिले आई लाइक टु थ्याङ्क्स टु बुम रेमिटेन्स होइन जस्तै अहिले हामीसँग जोइन्ट भएर आउनुभयो र एउटा राम्रो एमाउन्ट दिएर हामीसँग जोइन हुनुभएको छ त्यस्तै गरी सबै यसरी प्रडक्टहरू पनि आइदियो भने फिल्म इन्डस्ट्रीको एउटा के भने इजी पनि हुन्छ हामीलाई र त्यसले चाहिँ पब्लिसिटीको लागि पनि एउटा नयाँ स्टन्ट गर्छ त्यसरी हामी जोइन्ट भएर गइरहेको छौँ अहिले धेरै कम्पनीजहरूसँग त्यो कुरा हामी छिटै ल्याउँछौँ फेरि बाहिर र कान्छी यसमा अब दया हाङराई श्वेता खड्काको मेन लिडमा देख्न सक्नुहुन्छ भने अनुषा होइन त्यसपछि कामेश्वर चौरासिया आशान्त शर्मा भूमिका श्रेष्ठ युनो हर उहाँ चाहिँ चरिचट्टमा देख्नुहुन्छ उनी चाहिँ के भन्छ थर्ड जेन्डर वान पर्सन ट्रान्सजेन्डर राइट ट्रान्सजेन्डर त्यो उसलाई नै हामीले पनि लिएका छौँ यसरी र निरशाह हुनुहुन्छ समृद्ध बासकोटादेखि लिएर अर्जुन पोखरेल र अनि हाम्रो चाहिँ के अरे राजन राजशिवाकोटी यिनीहरूको सङ्गीत अन्जु पन्त यसो पिक्चर एउटा कम्प्लिट प्याकेजमा इन्टरटेनमेन्ट छ सो सिनेमा इज कम्प्लिटली फुल्ली इन्टरटेनमेन्ट फर्म पहिलादेखिको चर्चा परिचर्चा पाइसक्नु भएका मेकर्स कम्पोजर्सदेखि लिएर अहिलेको चर्चा परिचर्चा भइरहेका व्यक्तिहरू पनि हुनुहुन्छ वसन्त श्रेष्ठ यति मन पराइदिनुभयो गीतलाई उहाँले उहाँकै कोरियोग्राफी हो हैन वसन्त श्रेष्ठ सो थ्याङ्क यू सो मच कार्यक्रममा आइदिनु भयो र विश यु अल द बेस्ट फर द मुभी र अपकमिङ प्रोजेक्ट्सको बारेमा पनि तपाईँले भनिदिनु भयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच यसरी मलाई इन्भाइट गरिदिनु भयो यसरी श्रोताहरू बिच मलाई बोल्ने मौका दिनुभयो र मेरो श्रोताहरूले सुनिदिनु भएको म तपाईँहरूलाई पनि कान्तिपुर एफएम लगायत श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू अलवेज अ प्लेजर अल राइट सो यति भन्दै अब भने जाने बेला भएको कारणले गर्दाखेरि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र टेक्निकल हेल्प गर्नुहुने गङ्गुलाई पनि धन्यवाद भन्दै म स्मिता बिदा चाहन्छु नमस्ते